किन रवि लामिछानेलाई आलोचना गर्नु? किनकि म त आफ्नो हिरो मान्थेँ नि त उहाँलाई, होइन? म त्यही भएर त उहाँ कहाँ गएको थिएँ नि, जुन व्यक्तिबाट मैले आशा राखेको थिएँ, होइन? सबै कुरा त मैले भनिसकेको छु पहिला पनि, होइन? उहाँले नै चासो नदेखाएपछि जनताले उहाँलाई हिरो सम्झिनु अलिकति बेकार होइन र सिधा कुरा नै हुँदैन, त्यहाँ थर्काउने हस्तक्षेप हुने कुरा हुन्छ भने आलोचना गर्नुपर्ने हुन्छ। उहाँको टिमबाट भएको गल्ती पनि उहाँको पनि गल्ती हो कि होइन भन्नुहोस्। नभए उहाँले हल्दारले गल्ती गर्दा डिएसपीलाई फोन गरेर थर्काएर तपाईँको मान्छे यहाँ किन भन्नु परे त? अनुमान त छ नि, सिधै भन्छु नि, मैले भनी पनि सकेको छु त, पैसा खायो अनि हो पैसा खायो, कसरी खायो देख्ने छर्लङ्ग छ, होइन? मसँग अझै 100-200 कालोबजारी गर्नेहरूको सबुत छ। अब त्यत्रो पैसाको लागि त ठुलै चलखेल हुन्छ नि, हुँदैन भन्नु न। यो उहाँहरू त्यो सानो कुराहरूको फलोअप गर्नुहुन्छ के, ठुल्ठुलो कुराहरूको त उहाँहरू पनि दबाउनु हुँदो रहेछ भन्ने प्रश्न भयो के। आज मान्छे खाना नपाएर मरिरहेछन्, नाङ्गै रोडमा सुतिरहेछ, कसैलाई घाँस छैन, कसैलाई कपास छैन। मान्छे भन्छ नि आधारभूत आवश्यकता, घाँस बाँस कपास भन्छन् नि, यही सबमा नै यिनीहरूले यसरी हिँडेपछि, यसरी कालो बजारी गरेपछि गरिबले कहाँ गएर बाँच्ने? मलाई नै कालो बजारी गर्न लगाएर अझ मै माथि हैकम चलाउँछ भने त्यसले चाहिँ भेट्छ, गोर्खे झापु भेट्छ। अब भन्छ नि ऋषि धमाला भन्ने बित्तिकै त मान्छेले त धेरै ठुलो, उहाँ त प्रधानमन्त्री, उहाँ इन्डियाको उसमा भेट्न जानुहुन्छ, उहाँ त धेरै ठुलो मान्छे हो नि। उहाँ जस्तो मान्छेले त्यस्तो मान्छेलाई ल्याएर प्रश्न सोध्ने हो यो? बुझ्ने मान्छेले नबुझ्नेसँग गर्ने काम होइन त्यो, त्यो सुन्ने शब्द हो भन्नु। कुन कट भनिदिएँ मैले है, कुन कट, अरे कुन कट मनपर्छ तपाईँलाई? अरे छोरीलाई गएर सोध्नुहोस् एकचोटि, त्यो पनि तपाईँको छोरी जस्तै हो। त्यो पनि तपाईँको छोरी जस्तै हो, तपाईँको छोरीलाई गएर सोध्नुहोस् कत्रो मनपर्छ, कालो कि सेतो, छोरीलाई सोध्नुहोस् है। छोरीलाई पनि सँगै राख्नुहोस्, त्यसलाई पनि सँगै राख्नुहोस्, परी तामाङलाई पनि, अनि सोध्नुहोस्, अनि मसँग कुरा गर्न आउनुहोस्। 100% मैले गलत भने होला, मलाई एक्लै बनाउँछ भने म एक्लैले नै भन्छु कि गलत गरिरहेछ, अरू सबैले साथ दिउन्, मलाई फरक पर्दैन। स्वागत छ यहाँलाई। धन्यवाद। हजुरको परिचय दिनुहोस् न। आर्यन तामाङ, अनिल भनेर बोलाउने गर्छन् साथीभाइहरूले चाहिँ। हजुर, पछिल्लो समय तपाईँ एकाएक चर्चामा पनि हुनुहुन्छ र केही विरोधमा पनि उत्रिनु भएको छ, खास किन यो? कोही मान्छे तपाईँकै घरभित्र छिरेर तपाईँकै सम्पत्तिलाई चाहिँ तपाईँलाई नै चाहिँ दमन गर्छ भने त त्यसको विरोध नगरे त के गर्ने भन्नु त? विरोध त गर्नु पऱ्यो नि, परेन? हाम्रो हक अधिकार छैन देशमा के? लोकतन्त्र सहितको गणतन्त्र भनेको छ, यहाँ त हक अधिकारको कुरा त सबैको छ नि बराबर। के मन्त्रीहरूको मात्र हक अधिकार छ, जनताको छैन? तपाईँ समस्यामा पर्नु हो यसको मतलब, त्यस कारणले विरोधमा उत्रिनु भएको छ? म समस्यामा होइन, समस्त नेपाली सबैजना समस्यामा छन्, देखेका छैनन् मात्र, म चाहिँ देखाउन खोजिरहेको छु। पर्टिकुलरली व्यक्तिगत रूपमा भन्दा त तपाईँ चाहिँ के कुरामा समस्या पर्नुभयो अथवा देशको कुरा उठाउन खोज्नु भएको के हो खास चाहिँ? मैले चाहिँ देशको कुरा उठाउन खोज्दाखेरि चाहिँ मेरो पर्सनल बनाइदिनु भयो, होइन? किडन्याप गरेर लानुभयो अनि किडन्यापको कुरालाई पनि अगाडि ल्याउँदा चाहिँ पर्सनल कुरा हो कि जस्तो पनि भयो। तर किन गरियो त, किडन्याप किन भयो भन्दा त मैले देशको कुरा, देशको मुद्दालाई उठाउँदा भयो नि त। देशको चाहिँ के मुद्दा ठ्याक्क बताइदिनु? देशमा चाहिँ चौतर्फी है, होल नेपालमा एकदम छ्याप छ्याप्ती कालो बजारी भइरहेछ है। यो कुरा सबैलाई थाहा छ, मलाई मात्र होइन हरेक नेपालीलाई थाहा छ। बोल्छन् रोडमा गएर यस्तो भयो उस्तो भयो, यस्तो भएन उस्तो भएन, मसँग त प्रमाण छ नि त। बिना सबुत बोल्नेहरूलाई पनि के भन्छु भने, मसँग प्रमाण भएको कुरालाई बोलौँ न त, आउनु। यसको त कालो बजारीले तपाईँले उठाउन खोज्नु भएको केही प्रमाण लिनुभयो, त्यहाँबाट एउटा सानोबाट सुरुवाती गर्न खोज्नु भयो। हजुर, भन्छ नि लहराले पहरा थर्किन्छ भने जस्तै, कालो बजारी हुन्छ, कालो बजारी कसरी हुन्छ, मिलाउनलाई घुस दिनुपर्छ, जसले घुस लियो आफूले त लियो, आफ्नो बोसलाई के दिने, दिनेलाई भ्रष्टाचारी भनिन्छ क्या। ठुलो अमाउन्ट भएपछि त्यो बिस्तारै सुरु, यहीबाट सबै हुने हो। यसको मतलब तपाईँले एउटा सानो सुरुवाती गरेर देशैमा भएको कालो बजारीलाई नियन्त्रण गर्न सक्छु कि भन्ने तपाईँको अठोट? हजुर हजुर। तपाईँ पछिल्लो समय खास गरेर ज्ञानेन्द्र साईको जुन कार्यक्रम विरोध कार्यक्रम थियो, उहाँले पनि भ्रष्टाचारको मुद्दालाई उठाउनु भएको छ, त्यहाँ गएर तपाईँले विरोध गर्नुभएको थियो होइन, खुलेर विरोध गर्नुभयो। विशेषतः किन चर्चा हुनुभयो भन्दा रवि लामिछानेलाई तपाईँले आलोचना गर्नुभयो, त्यस कारणले म त्यहीँबाट सोध्न चाहेँ किन रवि लामिछानेलाई आलोचना गर्नुभयो? किनकि म त आफ्नो हिरो मान्थेँ नि त उहाँलाई, होइन? म त्यही भएर त उहाँ कहाँ गएको थिएँ नि, जुन व्यक्तिबाट मैले आशा राखेको थिएँ, होइन?
सबै कुरा त मैले भनिसकेको छु पहिला पनि होइन, उहाँले नै चासो नदेखाएपछि जनताले उहाँलाई हिरो सम्झिनु अलिकति बेकार होइन र जस्तो मलाई लाग्यो कि होइन। यदि सिधा कुरा जनतासँग भन्नुहुन्छ होइन, सिधा कुरा नै हुँदैन, त्यहाँ थर्काउने हस्तक्षेप हुने कुरा हुन्छ भने आलोचना गर्नुपर्ने हुन्छ, किनकि सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ होइन। तपाईँले थर्काइयो अथवा कसलाई थर्काइयो यो पनि क्लियर गरिदिनुहोस्। मलाई नै, म आफैलाई, यही कालोबजारीको सम्बन्धीमा फागुन 7 गते उहाँहरूले देखाउनु भएको छ, कतिलाई स्ट्रिङ अपरेसनमा पार्नुभयो, उहाँहरूलाई घुस पनि दिने प्रयास भएको थियो, उहाँहरूले लिएर फिर्ता गरिदिनु भयो होइन रवि लामिछानेको टिमले। हजुर, तपाईँ हेर्न सक्नुहुन्छ यो सब भयो, यो सब भएपछि 10 गते यो त भयो, एउटालाई समातेको थियो, मैले त एउटालाई, मेरो एउटालाई समातेर रिस देखाउने थिएन। तपाईँको जुन त्यो इस्यु थियो, त्यो कालो बजारको इस्युलाई उहाँहरूले पहिला सम्बोधन गर्नुभयो, हजुर, त्यहाँ जानुभयो, त्यस पछाडिको कुरा चाहिँ तपाईँलाई पनि समाइयो, जानुभयो है, देखाउनु भयो, मैले एउटा देखाउन खोजेको थिइनँ। अनि पछि उहाँहरूले त हरेक सबैलाई थाहा छ, मलाई मैले भनिराख्नु जरुरी छैन, उहाँहरूले त ठोकेर भन्नुहुन्छ हामी यस विषयलाई फलोअप गर्नेछौँ, चाहिने नचाहिनेको फलोअप गरेर हुन्छ, देशलाई विकास हुने कुराको फलोअप गरौँ न भन्थेँ क्या म चाहिँ, किन भन्नु न, त्यो एयरपोर्टमा गएर त्यो फोन चेक हान्ने अनि त्यो एउटा फोनको ट्याक्स माग्ने विषयलाई फलोअप गरेर 2-4 रुपियाँको फलोअप भयो क्या, त्यो मैले चाहिँ देखाउन खोजेको कुराको फलोअप भएको भए यो देशमा अहिलेको यो वर्षको बजेटभन्दा धेरै पैसा आउँछ के, मैले देखाएँ नि जो जसलाई, त्यो सबलाई कानुन कारवाही गर्ने हो भने त्यति धेरै रकम उठ्छ क्या, म त्यो देखाउन खोज्थेँ उहाँहरूले त्यसलाई। त्यसपछि के भयो त्यहाँनिर जुन तपाईँले उठाउनु भएको इस्यु थियो, त्यहाँ गइसकेपछि उहाँहरूले केही रूपमा सम्बोधन गर्नुभयो, त्यहाँ उहाँहरूको कमी कमजोरी के र त्यस पछाडि फलोअप गरिएन गरियो के भयो भन्ने विषयमा तपाईँको विशेष असन्तुष्टि त्यसमा चाहिँ? हजुर, के भयो भन्दा अब फलोअप त भयो, ए फलोअप त भयो अरे, प्रोग्राम त देखाउनु भयो, सार्वजनिक त गराउनु भयो, एउटालाई गराउनु भयो होइन, मैले देखाउनु खोजेको धेरै थियो, अनि म भोलिपल्ट पनि गएँ, पर्सिपल्ट पनि गएँ फलोअपको लागि होइन, अब त देखाइसक्नु भयो, भोलि पर्सि निकोर्सी अब टाइम छैन, 5-6 दिनमा त तिनीहरूले गोदाम सोदाम सार्ला या लुकाउला हुन्छ नि, नभेटिन सक्छ, अहिले नै अब तात्तातै जानु पऱ्यो नि त होइन, नउठाउन उठाइसकेपछि त उहाँहरूले त खिचेर उठाएर या 2 हप्ता 5 महिना पछाडि पनि देखाउन सक्नुहुन्थ्यो कि, मेरो भनाइ चाहिँ यस्तो ल गएर अब होस् होइन भन्नु न, भोलि अर्कोले त सारिहाल्छ नि, यसले त देखाउँदै आइरहेछ भने त अर्कोले त सार्छ, टाइम छैन हामीसँग, जाउँ अहिले जाउँ खिचेर राखौँ समातेर राखौँ पछि देखाउनु होला नि त, हुन्छ नि जसरी पनि, तर उहाँहरूले त्यस्तो गर्नु भएन क्या, बुझ्नु भने उहाँहरूले बहाना बनाउनु भयो, कालीमाटी जाउँ मुनानारायण देवीलाई भनेर मैले शालिग्राम दाइलाई भनेको त्यता चाहिँ नजाउँ कालीमाटी एरिया चाहिँ भन्नुभयो है, यतै कतै नजिकै छ भने भन न भन्नुभयो, मैले भने नजिकै छ नि त, अस्ति समातेको निशान खाद्य भन्दा अलि यतापट्टि छ गणेश विष्टको, त्यसको त घरभरि छ होइन, त्यहाँ गएर समातौँ भन्नु, दाल चामल तेल नुन कालो बजार कलेक्सन गरिएको त्यो सब कालो बजारीको मालहरू उहाँहरूले राख्नु भएको ठाउँ, अनि जानुभयो हो जाउँ भन्नुभयो, लानुभयो मलाई टाढै राख्नुभयो है, अनि आफू एक्लै जानुभएर अनि भित्र गएर के कुरा गरेर आउनु भयो, 20-25 मिनटपछि आएपछि भन्नुहुन्छ भाइ त्यहाँ त 2 बोरा चामल भन्दा छैन अरे, पत्याउने कुरा हो, काठमाडौँमा कोठा खोज्नलाई 15 दिन लाग्छ एउटा कोठा खोज्नलाई, त्यत्रो ट्रकका ट्रक सामान राख्नलाई गोदाम चाहिन्छ, त्यो गोदाम 1-2 दिनमै कहाँ खोजेर कहाँ सार्यो, त्यो हातमा बोकेर सार्ने हो, टडक चाहिन्छ, कसरी सार्यो, त्यहाँ देख्ने मान्छे नि हुन्छ नि, रातारात सार्या छ कि छैन होइन, त्यसरी हुन्छ क्या पुष्टि चाहिँ, मलाई त ढाँट्नु भयो, अब सारा नेपालीलाई कसरी ढाँट्नुहुन्छ शालिग्राम दाई, यो सोध्छु क्या म दाईलाई। रवि लामिछानेले किन खुलेर तपाईँले त्यहाँ गाली गर्नुभयो, यही कारणले हो? हजुर, किनकि उहाँ टिमको लिडर हुनुहुन्छ, आज शालिग्राम पुडा छैन या बोरा सर भन्यो भने को बोरा को शालिग्राम पुडा छैन, चिन्दैनन्, सिधा कुरा जनतासँग रवि लामिछाने भनेपछि सबैजनाले चिन्नुहुन्छ है, उहाँको नाम नलिएसम्म त कसले चिन्छ र, मेरो कुराको त सुन्नाइ त कहीँ हुँदै हुँदैन, त्यही भएर मैले उहाँको नाम लिएँ, उहाँलाई लिनु पनि पर्छ, किनकि सुरुमा उहाँले मसँग भेट्नु भएको छ होइन, उहाँको टिमबाट भएको गल्ती पनि उहाँको पनि गल्ती हो कि होइन भन्नुहोस्, नभए उहाँले हलदारले गल्ती गर्दा डिएसपीलाई फोन गरेर थर्काएर तपाईँको मान्छे यहाँ किन भन्नु पऱ्यो त, उहाँले फोन गरेर कसलाई थर्काउनु? अब हेर्नुहोस् है कुरा आउँछ, मलाई किडन्याप लगेर गएको कुरामा पनि फोन गरेर उहाँले माथि
उहाँहरूभन्दा डिएसपीभन्दा माथिल्लो लेभलसँग कुरा गर्नुभएको छ, किन त नभए त्यही डिएसपीसँग कुरा गर्नु पर्थ्यो नि त उहाँले। भन्नाले त्यो अपरेसनमा तपाईँलाई त्यस पछाडि फलोअप केही रूपमा कमी भइसकेपछि तपाईँ किन्नेमा पर्नुभयो। हजुर, अनि मैले यही कुरा उहाँको टिमबाट राम्रो भएन, यही कुरा चाहिँ म टिम लिडरसँगै राख्छु, रवि दाईसँगै राख्छु भन्दा पनि उहाँहरूले मलाई भेट्न दिनु भएन, फर्काएर धम्काएर दबाएर पठाउनु भयो। यो कुरा म मात्र गएको छुइनँ, म उहाँको टिमहरू सबैजना, रवि दाई बाहेक, रवि दाई पनि हुनुहुन्थ्यो है त्यो दिन, फेरि थर्काउनुहुन्थ्यो होइन, उहाँ उता सेपमा अछुटै रुममा हुनुहुन्थ्यो होइन, उहाँहरूले भन्नुभयो तैँले फिरौती मागेर रहेछस्, रवि दाईलाई किन भेट्नु पऱ्यो भन्नुभयो। दाई मैले फिरौती सिरौती मागेको केही पनि होइन, होइन मैले फिरौती मागेको भए पुलिसले मलाई छोड्दा पनि छोड्दैन, तपाईँलाई सबै कुरा थाहा छ तपाईँहरूलाई, अब त मलाई रवि दाईसँग भेट्न दिनु, कुरा गर्न दिनु, त्यही पनि शालिग्राम दाईले मलाई हिजो यस्तो यस्तो गर्नुभयो, यस्तो यस्तो भन्नुभयो, मलाई शङ्का लागिसक्यो यहाँ तपाईँहरूमाथि भने। मैले त्यहाँ दीपक बोरा सरलाई, दीपक बोरा सर पनि मलाई नै थर्काउन लाग्नुभयो, शालिग्राम दाईले ए सबै कुरा रवि सरलाई भनिसकेको छु थाहा छ भन्नुभयो, अनि मलाई थर्काएर पठाउनु भयो। मैले के सोचेँ टिमै त्यस्तै रहेछ त, अब के राखाइ भयो त, किन त्यो सम्बोधन गरिएन जस्तो लाग्यो तपाईँले? त्यो टिमले रवि दाईको जुन टिम छ सिधा कुरा जनतासँग प्रोग्राम, त्यो होल टिमले तपाईँको कुरालाई सम्बोधन किन गरेन भन्ने केही अनुमान गर्नुभयो होला नि त? अनुमान त छ नि, सिधै भन्छु नि, मैले भनि पनि सकेको छु त, पैसा खायो अनि हो पैसा खायो, कसरी खायो देख्ने छर्लङ्ग छ होइन, मसँग अझै 100-200 कालोबजारी गर्नेहरूको सबुत छ होइन, जुन सबुतको आधारमा त्यो दुईवटालाई समाते त्यही सबुतको आधार, त्यही सबुतहरू हो अहिले भएको पनि, तिनीहरू नै लगेर अरूलाई नै समाउन सक्छन्, त्यहाँ करोडौँ डुब्छ, त्यो करोडौँ डुब्ने डरले उहाँहरूलाई डिल गऱ्यो होला सायद, यसलाई फलोअप नगर भन्नु भन्यो होला होइन, त्यस्तो भयो होला उहाँहरू भित्रभित्र, अनि म त 8-9 दिनै धाएर फलोअप गर्नुपर्छ गर्नुपर्छ भनिरहेको थिएँ, अनि मैले उहाँहरूले अब नहुने भयो भएपछि 10 गते मैले आफ्नो सबै पेपर मागेँ शालिग्राम पुडासैनी दाईलाई, माग्ने बेलामा पनि उहाँले दो धारे कुरा गर्नुभयो, भाइ त्यो कागजहरू त मसँग ब्यागमा थियो, घरमा छ कि यहीँ अफिसमा छ थाहा भएन, भोलि आएर ल्याउन भन्नुभयो, शुक्रबार थियो, भोलि त अफिस बन्द हुन्छ, भोलि होइन दाई आजै चाहिन्छ मलाई, म आजै लगेर जान्छु भने, त्यहाँपछि हेरौँ न भन्नुभयो, भित्र अफिसबाटै झिकेर दिनुभयो, उहाँलाई थाहा थियो अफिसमै छ, दिन मात्र नचाहनु भएको, दोधारमा हुनुभयो त्यति बेला, के गर्ने के नगर्नेमा पर्नु भएको थियो उहाँ होइन। भन्दाखेरि तपाईँले सिधा कुरा भन्दाखेरि रविजीको टिमले पैसा खायो भन्नुहुन्छ, शङ्का चाहिँ त्यस्तो लाग्यो है मलाई, होइन मसँग किनकि खायो है भनेर देखाउन त मलाई प्रुफ छैन होइन, छानबिन गर्नुपर्छ नि त, शङ्का चाहिँ लाग्यो, धेरै छ नि त शङ्काको पाटोहरू, अधिकांश इस्युहरू उठाउनु भएको छ रविजीले, जुन चाहिँ पोजिटिभली नै आइरहेछ, जनताहरूले त्यसैले पनि सपोर्ट गरेका छन्, तपाईँको नै किन गर्न नसक्नु भएको होला त? मैले भने न यो देशकोमा अहिले जुन यो सालको बजेट छ नि त्यसको डबल उठ्छ क्या पैसा, अब त्यत्रो पैसाको लागि त ठुलै चलखेल हुन्छ नि, हुँदैन भन्नु न, यो उहाँहरू त्यो सानो कुराहरूको फलोअप गर्नुहुन्छ के, ठुल्ठुलो कुराहरू त उहाँहरू पनि दबाउनु हुँदो रहेछ भन्ने प्रश्न भयो के, होइन भने यदि ठुलो ठुलो कुराले तपाईँहरूलाई डर थिएन भने अझै पनि आउनुहोस्, अझै प्रमाण छ, जसरी लक्ष्य इन्टरप्राइजेस र निशान खाद्य स्टोरलाई समाउनु भयो, तपाईँहरूको अधिकार रहेछ त्यति गर्न सक्नुहुने रहेछ भने सबैलाई समाएर देखाउँ, आउनुहोस्, यो भन्छु क्या म अझै पनि भन्छु, आउनुहोस् सबै मिडियाकर्मी, आउनुहोस् एउटा News 24 मात्र होइन, सबै आउनुहोस्, सबैलाई देखाउँछु, जनता पनि आउनुहोस्, सबैजना जाउँ तिनीहरूलाई लिएर आउँ, तिनीहरूले कति गरिरहे रहेछन् त, आज मान्छे खाना नपाएर मरिरहेछन्, नाङ्गै रोडमा सुतिरहेछ, कसैलाई घाँस छैन, कसैलाई कपास छैन, मान्छे भन्छ नि आधारभूत आवश्यकता, घाँस बाँस कपास भन्छन् नि, यही सबमा नै यिनीहरूले यसरी हिँडेपछि यसरी कालोबजारी गरेपछि गरिबले कहाँ गएर बाँच्ने? यति ठुलो कुरा उठाउनु भयो तपाईँले, एउटा प्रधानमन्त्रीले देशमा गर्नै सकेका छैन, एउटा सामान्य व्यक्तिले गर्न सक्छ है, तपाईँले सक्नुहुन्छ? प्रधानमन्त्रीले किन गर्न सकेन त्यत्रो ठुलो पावरमा भएर मलाई थाहा छैन, जति सक्छु नि त्यति चाहिँ मैले चाहिँ गर्छु है दाइ सर, मैले जति सक्छु त्यति चाहिँ गर्छु मैले। ज्ञानेन्द्र साईको प्रोग्राममा गएर तपाईँले आलोचना गर्नुभएको थियो, तपाईँको आफ्नो विषय उठाएर, हुन त अरू व्यक्तिहरूले पनि उठाएका थिए विभिन्न विषयहरू, अरूले मतलब तपाईँले भनेका अरू विषयहरू भन्दाखेरि चाहिँ ज्ञानेन्द्रजीले ताली बजाउनु भएको थियो, तर रविजीको जब नाम आयो उहाँले ताली बजाउनु भएन, पछि पनि उहाँले भन्नुभएको छ, र भोलिपल्ट प्रोग्राम गरेर तपाईँसँगको सम्बन्धित प्रोग्राम तपाईँको नामसँग कनेक्ट गरेर रविजीसँगको कुरा
आएको कारणले गर्दाखेरि प्रोग्राम गर्नुभयो भोलिपल्ट। भोलिपल्ट प्रोग्राम गरिसकेपछि यो व्यक्ति हामीसँगको कनेक्सनमा होइन भनेर भन्नुभयो। मुद्दा त लगभग एउटै एउटै थियो, तपाईँले पनि भ्रष्टाचारी भनेर भन्नुभएको छ, कालोबजारी होइन, यो पनि समस्या, उहाँले पनि भ्रष्टाचारी भन्नुभएको छ। तपाईँले किन साथ दिनुभएन ज्ञानेन्द्रजीले? उहाँलाई पनि भर्खर अस्ति त्यस्तो भइरहेछ, फेरि अर्को कन्ट्रोभर्सीमा नफसौँ भनेर उहाँ अलिकति टाढा बस्न चाहनुभएको थियो होला होइन। आफ्नो ठाउँमा ठिक छ, उहाँसँग नि मेरो त्यस्तो सबै कुराहरू मैले गरेको छुइनँ, मैले भनिसकेको छु होइन। उहाँसँग मेरो त्यस्तो हाई म आर्यन तामाङ, उहाँले त्यसरी इन्ट्रोडक्सन कहिले भएको छैन कि, त्यस्तो केही भएकै छैन। प्रोग्राममा म हरेक शनिबार जान्थेँ, देख्थेँ, आफ्नो काम आफू गर्ने, उहाँले उहाँको काम गर्नुहुन्थ्यो। तालीको कुरा आयो है, तालीको कुरामा त के भन्छु भने, मान्छेलाई जोक्स भन्यो भने तिनचोटि हाँस्छ अरे। एकचोटि सुरुमा यसले जोक्स भनिरहेछ भनेर हाँस्नुपर्छ भनेर हाँसिदिन्छन्, अर्कोचोटि हल्का बुझेर मुसु मुसु हाँस्छ अरे क्या, अनि लास्टमा एक्लै बसेर चाहिँ सोचेर बुझेर के सबै छर्लङ्ग भइसकेपछि चाहिँ मरी मरी हाँस्छन् रे क्या मान्छेहरू। त्यही हो ताली ठोक्नेहरूको पनि। तपाईँले त्यो दिनको प्रोग्राम हेर्नुभयो, मैले सुरुबाट कुरा उठाउँदै गएँ, सबले ताली, सबैमा ताली छ। उहाँको मात्र, उहाँलाई मात्र अगाडि ल्याउनु पर्दैन यो विषयमा, सबै जनतालाई लिएर आउने हो, ल्याउने हो भने के, उहाँ चाहिँ जनता होइन त, उहाँ पनि जनता हो, अरू पनि जनता हो, सबैलाई ल्याएर सबैलाई किन सबैले ताली बजाइस् भनेर सोध्नुपर्छ क्या, उहाँलाई मात्र होइन, बुझ्नुभयो नि। प्रतिनिधि र बुझ्नेको कुरा अलिक अलग हुन्छ, अलग हुन्छ त्यो हो, तर ताली त त्यहाँ सबैले बजाएको थियो होइन। अब सुरुमा मैले के भनेर के बुझेर ताली बजाएँ थाहा छैन होइन, त्यही हो। उहाँहरूले अब भाषण दिएको छ, मतलब ज्ञानेन्द्रजीले चाहिँ बुझेर ताली बजाउनु भएको थियो, उहाँले चाहिँ बुझेर ताली बजाउनु भएको थियो, पछि बजाउनु भएन होइन। अब के भन्ने त, अरूले त त्यतिकै बजायो, यसले भाषण हानिरहेछ, ताली ठोक्नुपर्छ भन्दै ताली ठोकेको मात्र। विभिन्न रेकर्डहरू छन् तपाईँसँग, विभिन्न प्रमाणहरू छन्, धेरै मिडियाबाट तपाईँले देखाउनु पनि भएको छ होइन, हामीले अहिले देखाउनै पर्छ भन्ने पनि छैन, आइसकेको कुरा छ धेरै कुराहरू चाहिँ। तपाईँको चाहना चाहिँ के हो खासमा, वास्तविक रूपमा चाहिँ? वास्तविक रूपमा चाहिँ होइन, मेरो चाहना के हो भने, गौतम बुद्ध जन्मेको देश भन्छ, शान्तिको देश भन्छ होइन। यहाँ देख्नु भएको छ, चारैतिर काट्ने मार्ने हत्या हिंसा दिनदिनै, करप्सन, कालो बजारी, भ्रष्टाचार, व्हाट द हेल इज दिस, के भइरहेछ देशमा, सुरु गरौँ कहीँबाट भनिन, नयाँ अध्याय सुरु गरौँ न, अब एकचोटि सफा गरौँ सरलक्कै। अब म कुरा गर्दा, कुरा गर्नु परेपछि गर्नै पर्छ होइन, पोइन्टमा आऊँ न। अहिले हाम्रो सरकारी जाउँ न, जहीँ पनि सरकारी कार्यालयहरूमा जाउँ, बुढाहरू हुन्छन् कि धेरै काम गर्नेहरू, 8 कक्षा 5 कक्षा पास गरेका बुढाहरू, अझै पनि 30 वर्ष 35 वर्ष त्यो रिटायर भएर यो पेन्सन पाकेपछि नि डबल काम गरिरहेका छन् क्या, यसरी देश उभो लाग्दैन के। अहिले अहिलेको जेनेरेसनमा अहिलेको पढेको युवाहरू डिग्री हातमा भएर नि त्यत्तिकै घुमिरहेछन् कि, तिनीहरूको एकचोटि 16 वर्षमा पेन्सन पाके त फालिदिउँ न, नयाँ युवालाई चान्स दिउँ, अनि बन्छ क्या देश। अब त्यही उहिलेको बुढाहरू छन्, अहिले पनि जानुभयो भने देख्नुहुन्छ, चस्मा लगाएर एउटै फाइल खोज्न नि गरेर हेरेर बस्छन् क्या, पावरवाला चस्मा लगाएर। उमेर गइसके, रिटायर, पेन्सन आउँछ तिनीहरूको, बसेर खाँदा हुन्छ, बेरोजगारी चाहिँ युवाहरू छ, देश बनाउने युवाले युवाले भन्छ, युवालाई चान्स चाहिँ खोइदिएको त बनाउने भनेर मात्र हुन्छ, गर्नु पर्दैन भन्नु र गर्नुमा धेरै फरक छ भन्छन् नि, त्यही हो फरक। तपाईँले लेबर काम गर्नुहुन्थ्यो त्यहाँ होइन त? हजुर। केही हेपिएको महसुस पनि गर्नुभयो तपाईँ पछि, जुन तपाईँलाई अपहरण शैलीमा लगियो अथवा तारेकमा छोडियो अथवा विभिन्न कुराहरू आए, यो हो त हेपिएको कुरा त छँदैछ होइन, त्यो त अब म जसले मलाई लग्यो तिनीहरू त पैसाको लोभमा आए, आफ्नै दाजुभाइ हुन्, नेपालीहरू हुन् होइन, मलाई तिनीहरूसँग गुनासो छैन, पैसाको लागि गरे होला नि, भोलि पर्सि बुझ्नेछन् होइन, ए बिचराले हामीले खानेकुराको लागि आवाज उठाएको रहेछ भनेर, उहाँहरूले नि बुझ्नु होला, कुनै दिन गिल्टी फिल होला उहाँहरूलाई नि होइन, म त्यस्तो नराम्रो भन्दिनँ होइन, तर विदेशीहरूको चाहिँ म सहन सक्दिनँ। मेरो मातृभूमिमा आएर मलाई नै कालो बजारी गर्न लगाएर अझ मै माथि हैकम चलाउँछ भने त्यसले चाहिँ भेट्छ, गोर्खे झापु भेट्छ। अब उहाँको नागरिकता रहेछ, मैले देखिसकेको छु होइन, बालाजुमा आएर उहाँले नागरिकता पछार्नु भएको छ, धीरज अग्रवाल नाम हो। जति पनि नागरिकताको विषयमा कुरा उठिरहेको छ, बोर्डरमा बाँडिरहेको छ होइन, मैले आफ्नो नागरिकता मेरो बाउको 3 पुस्ता खुलाएर लाँदाखेरि त्यहाँनिर नागरिकता बनाउँदाखेरि 500-200 घुस दिनुपर्ने हुन्छ सजिलै, त्यहाँ नागरिकता दिन मान्दैनन्, के बाहनाबाजी गरेर घुमाउँछन् होइन। उहाँको पनि 3 पुस्ता खुलाउनु पर्छ, मेरो ख्यालमा हो, छानबिन गर्नुपर्छ। किन हो भने, अग्रवाल नेपालमा कहाँ छ त? छैन, नेपाली नागरिकता त छ। यदि
उहाँलाई त्यो लक्ष्य इन्टरप्राइजेसलाई कालो बजारीको मुद्दामा लगेको छ भने अब नागरिकता पनि झिकाउँ किन को रहेछ सबै बुझ्नुपर्छ है म चाहिँ यो भन्छु तपाईँले परी तामाङको कता कता शब्द पनि ल्याउनु भएको थियो किन ल्याउनु भयो ल्याउनु पर्छ नि पर्दैन हामी भनेको धर्म संस्कृत सबै भएको देश हो क्या नेपाल भनेको किन स्वर्ग भन्छ हाम्रो यहाँ लाज पनि छ घिन पनि छ शरम पनि छ इज्जत पनि छ सम्मान पनि छ सबै छ तर अहिलेकोहरूले सब तिनीहरूलाई बिर्सिसके के भुले म कहाँ छु भन्ने नै बिर्सिसके है त्यो हाम्रो दिदीबहिनी हो हाम्रो छोरी चेली हो बुझ्नुभयो नि उसको आफ्नो दुःखले के गर्यो होला कस्तो गर्यो होला या त्यसमा एजुकेसन छैन होला त्यो त्यस्तै भएर त्यो जस्तो होस् न त्योसँग सरकार भएन नि यो देशको मिडिया भन्छ चौथो अङ्ग होइन उनीहरू त बुझ्ने मान्छे हो नि त अनि त्यस्तो मान्छेलाई बोलाएर बाउ बाजे नाति सबैले हेर्ने प्रोग्राममा अब पत्रकारिता जगतको पनि अब भन्छ नि ऋषि धमाला भन्ने बित्तिकै त मान्छेले त धेरै ठुलो उहाँ त प्रधानमन्त्री उहाँ इन्डियाको उसमा भेट्न जानुहुन्छ उहाँ त धेरै ठुलो मान्छे हो नि उहाँ जस्तो मान्छेले त्यस्तो मान्छेलाई ल्याएर प्रश्न सोध्ने हो मैले सोधे भए चाहिँ मिल्थ्यो बरु म त बुझिया छैन नबुझ्नेले नबुझ्नेसँग जे डिल गर्दा नि हुन्छ उस्तै उस्तै दिमाग भयो भन्छ बुझ्ने मान्छेले नबुझ्नेसँग गर्ने काम होइन त्यो त्यो सुन्ने शब्द हो भन्नु कुन कट भनिदिएँ मैले है होइन त सार्वजनिक रूपमा त्यहीँबाट आएको छ भने तपाईँले भन्दा फरक कुन कट अरे कुन कट मनपर्छ तपाईँलाई अरे छोरीलाई गएर सोध्नुहोस् एकचोटि त्यो पनि तपाईँको छोरी जस्तै हो अँ त्यो पनि तपाईँको छोरी जस्तै हो तपाईँको छोरीलाई गएर सोध्नुहोस् कत्रो मनपर्छ कालो कि सेतो छोरीलाई सोध्नुहोस् है छोरीलाई पनि सँगै राख्नुहोस् त्यसलाई पनि सँगै राख्नुहोस् परी तामाङलाई पनि अनि सोध्नुहोस् अनि मसँग कुरा गर्न आउनुहोस् गलत गर्नुभयो भन्ने तपाईँको सिधा 100% मैले गलत भने होला मलाई एक्लै बनाउँछ भने म एक्लैले नै भन्छु कि गलत गरिरहेछ अरू सबैले साथ दिउन् मलाई फरक पर्दैन तपाईँले आपत्ति रिपोर्टर्स क्लबको बारेमा पनि जनाउनु भएको थियो त्यही थोरै स्पिच दिँदाखेरि किन उहाँलाई त्यस्तो व्यक्तिलाई निकालेर ल्याएर त्यस्तो त्यस्तो सोध्न उहाँसँग टाइम छ मेरो देशको लागि यत्रो गर्नुपर्ने छ मैले सबूतसँग गएर भन्दा उहाँलाई सबै थाहा थियो उहाँले बुझिसक्नु भएको थियो भने उहाँले मेरो लागि चाहिँ 2 मिनट टाइम दिन मिल्दैन थियो त्यही हो उहाँको कर्तव्य त्यही हो उहाँको देशको चौथो अङ्ग भएर गर्ने त्यही हो के भन्छ त्यसलाई कर्तव्य भन्छ होइन नैतिकता भन्छ के भन्छ सबै त्यही हो त त्यस्तो व्यक्तिले टाइम दिनुहुन्छ मलाई चाहिँ टाइम दिएन अझ पैसाको कुरा पनि उठाउनु भएको तपाईँले हजुर त्यही सबमा मलाई चित्त बुझेन र बुझ्ने पनि छैन मलाई सुध्रिनुहोस् चाँडै नै प्लिज अब तपाईँको बाँकी कदम के हुन्छ तपाईँ एक्लैले परिवर्तन त पक्का हुन त सुरुवाती एक्लैबाट हुन्छ तैपनि तपाईँलाई साथ दिने मान्छे पनि छैन यति बेला तपाईँको ज्यानको सुरक्षा पनि सायद मलाई लाग्छ कता कता डरै होला यसरी खुलेआम तपाईँले विरोध गर्नुभएको छ पैसावालाले जे पनि गर्न सक्छ भन्ने त्यो पनि सोच आउँछ होला होइन त्यो डर सँगसँगै तपाईँको बाँकी सोच चाहिँ के छ बाँकी कसरी तपाईँ अगाडि बढ्नुहुन्छ अब डर भनेको त्यस्तै हो अब लगेर मार्छु भनेर टाउकोमा 2-2 बन्दुक तानिरहेको बेलामा फ्याट्ट ट्रेगर तानिदिइहाले भए सिद्धिहाल्थ्यो होइन अब अहिले चाहिँ त्यस्तो डर सर मलाई केही लागिरहेको छैन तपाईँलाई बन्दुक पनि ताकेको थियो अपहरण गरेको बेला मैले त भन्छु हो अब कतिलाई झुटो लाग्छ मेरै टोलमा जहाँबाट मलाई लगाएको थियो त्यहीँ गएर तपाईँ सार्वजनिक रूपमा सबैलाई सोध्न सक्नुहुन्छ कसरी लगाएको थियो भनेर सबैले भनिहाल्नुहुन्छ होइन अनि कसरी अगाडि बढ्छु भन्ने विषयमा चाहिँ गन्ती त एउटैबाट सुरु हुन्छ सबैलाई थाहा छ होइन फेरि बाठो भएर बोल्यो भन्ने हुन्छ सबैलाई थाहा छ जो जो देशभक्त हुनुहुन्छ है यहाँ नराम्रो सबै छ पनि भन्नु मिल्दैन के कतिपय यस्तो मान्छे छ जो देशलाई मैले भन्दा पनि बढी माया गर्नुहुन्छ के बुझ्नुभयो नि म यो भन्दिनँ कि मैले मात्र गर्छु देशलाई माया यो होइन यहाँ हजारौँ छन् जो पछाडि परेका छन् के उहाँहरूलाई के भन्छु भने होइन मेरो सपोर्टमा नआउनुहोस् मलाई सपोर्ट गर्नु पर्दैन तर आफ्नो तरिकाले अगाडि आउनुहोस् के जहाँ समस्या छ त्यसलाई बाहिर ल्याउनुहोस् भने तपाईँको विशेष यो चाहना उद्देश्य यो चाहिँ हो हजुर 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 सबैजनाले मिलेर गऱ्यो भने एक दिन कसो नहोला परिवर्तन मैले नसकौँला म जस्तोले सबैले आफ्नो ठाउँबाट गऱ्यो भने त सकिन्छ नि सकिँदैन के मन्त्री आएर रोडमा आएर परिवर्तन गर्ने हो र गर्ने त हामीले हो उसले त आदेश दिने हो आदेश किन चाह्यो सुरु गरौँ न आफै होइन एउटा सामान्य व्यक्ति एउटा लेबर भएको कारणले तपाईँ यति हेपिए भन्ने किसिमले तपाईँ प्रस्तुत हुनुभएको हो त हो ठुलो मान्छे भएको भए चाहिँ सुनिन्थ्यो कुराहरू भन्ने तपाईँको धेरै कुराहरू सुन्दा यो आशय निस्किन्छ हो किन होइन जन्मेदेखि अहिलेसम्म थिचोमिचोमा त छु नि म
के पाएको छु र मैले हक अधिकार हित भन्छ लोकतन्त्र सहितको गणतन्त्र भन्छ खोइ पाएको गरिबले गरिबले पाएको छ पाएको छैन एउटा कुरा प्रष्ट गर्न चाहन्छु कि लोकतान्त्रिक गणतन्त्र भन्छ दुनियाँको ट्याक्स बढ्छ भ्याट बढ्छ दुनियाँ बढ्छ है गरिबले मेहनत मजदुरीको चाहिँ कहाँ लेखेको छ कसले भनेको छ सामाजिक सञ्जालमा कसले सुनाएको छ कसैलाई ल भन्नुहोस् भारी बोक्नेको दिनमा यति दिनुपर्छ है भनेर तोकेर कसले भनेको छ आज कुन चाहिँ काम लाउने ठेकेदारहरूले कुन चाहिँ लेबरलाई चाहिँ तेरो चाहिँ यति चाहिँ कानुनी रूपमा पाउने हो भनेर दिन्छ भन्नुहोस् आफ्नो खुसी छ यहाँ जसले पसिना बगाउँछ नि त्यसलाई आफ्नो खुसीले दिन मन लागे दिन्छन् एक महिना काम लाउँछन् पावर छैन जस्तो लाग्यो भने भाग छैन भनिदिएर पठाइदिन्छन् उनीहरूको माग्ने कुनै हैसियतै छैन जस्तो सोध्छन् यही हो त हक अधिकारको कुरा भन्नु गर्नुहुन्छ होइन मानव अधिकारको कुरा गर्नुहुन्छ कहाँ गयो मानव अधिकार ल त मानव अधिकारकै कुरा गर्ने हो भने मेरो पछाडि आओस् न त मेरो नि किडन्याप भएको छ उहाँहरूले पनि खोजोस् न त छैन गरिबको अधिकार यदि गरिबको अधिकार मेरो अधिकार भए भए मानव अधिकार भए भए मेरो पछाडि लागेर आइसक्नुपर्ने हो यसलाई अन्याय भएको रहेछ यो पनि मान्छे हो यसले पनि आफ्नो राइट्सहरू पाउनुपर्छ भनेर मेरो पछाडि आइसक्नुपर्ने हो कहाँ छ त छैन ड्याम छन् माथि माथि कुर्सीमा बस्छन् ड्याम ड्याम खान मात्र छन् काम गर्नेमा छैनन् हस् समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँका प्रमाण तपाईँका सबुत तपाईँका रेकर्डिङहरू धेरै मिडियाबाट आएको हुनाले हामीले प्रस्तुत गरेनौँ किन भन्दा समय छोटो भएको कारणले गर्दाखेरि धेरै आइसकेको छ त्यो जरुरी ठानेन मैले यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद र यहाँले आफ्ना कुराहरू प्रस्तुत रूपमा राख्नु भएको छ थ्याङ्क यू भेरी मच तपाईँको आफ्नो राम्रो लागेको कुरा भविष्यमा अगाडि बढाउँदै जानु होला यही छ शुभकामना धन्यवाद